NepalNews.com. News from Nepal, as it happens. आज मिति 2070 साल माघ 29 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले नवनिर्वाचित प्रधानमन्त्री सुशील कोइरालाद्वारा पद तथा गोपनीयताको शपथ, हिजै आफ्नो कार्यभार ग्रहण, कांग्रेस र एमाले बीच गृह मन्त्रालयका कारण सहकार्यमा संकट, रेग्मीद्वारा प्रधान न्यायाधीश पदबाट राजीनामा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान र विकास सरकारको प्राथमिकता शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, नवनिर्वाचित प्रधानमन्त्री सुशील कोइरालाले मंगलबार आफ्नो पद बहाली गर्नुभएको छ। राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष मंगलबार दिउँसो पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै निर्वाचित प्रधानमन्त्री कोइरालाले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर आफ्नो कार्यभार सम्हाल्नु भएको हो। पद बहालीपछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री कोइरालाले शान्ति, स्थिरता, लोकतन्त्र र लोकतान्त्रिक संविधान र विकास नै वर्तमान सरकारको प्राथमिकता रहेको बताउनुभयो। उहाँले सुशासन, पारदर्शिता कायम गरिने र भ्रष्टाचार निवारण गरी जनतालाई केन्द्रमा राखेर काम गर्ने बताउनुभयो। प्रधानमन्त्री कोइरालाले एक वर्षभित्रमै लोकतान्त्रिक संविधान आउनेमा आफू ढुक्क रहेको समेत बताउनुभयो। गृहले खटपट, सहकार्यको शुरूमै ठेस शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सत्ता साझेदारी गर्दै एक वर्षमा संविधान जारी गर्ने योजना सहित अघि बढ्न खोजेका प्रमुख दुई दल कांग्रेस र एमालेको सहयात्रामा शुरूमै ठेस लागेको छ। गृह मन्त्रालय कसले लिने भन्नेमा दुई दलबीच खटपटी भएको छ। यही विवादले मंगलबार प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम नै खल्लुभयो। प्रधानमन्त्रीमा निर्वाचित सुशील कोइरालाले आफ्नो पार्टीका एकजना बिना विभागीय मन्त्री मात्र लिएर पदभार ग्रहण गर्नु पर्यो। कोइरालालाई प्रधानमन्त्री बनाउने प्रमुख दल एमाले मंगलबार शपथ ग्रहणको कार्यक्रममै अनुपस्थित भएर सांकेतिक विरोध गर्यो। एमालेका अध्यक्ष झलनाथ खनाल र वरिष्ठ नेता माधव कुमार नेपालले शपथ समारोहमा भाग त लिए तर उनीहरू पार्टीको प्रतिनिधित्व भन्दा पूर्व प्रधानमन्त्रीका हैसियतमा पुगेका थिए। एमाले स्थायी समितिले नै त्यस्तो निर्णय गरेको थियो। कोइरालालाई प्रधानमन्त्रीमा समर्थन गरेका एमाले संसदीय दलका नेता केपी ओली शपथमा गएनन्। प्रधान न्यायाधीशबाट रेग्मीको राजीनामा शीर्षकको समाचारमा नागरिक लेख्छ, सरकार प्रमुखको जिम्मेवारीबाट मुक्त भएपछि सर्वोच्च अदालत फर्कन हुने नहुने बहसलाई चिर्दै निवर्तमान मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले प्रधान न्यायाधीश पदबाट पनि राजीनामा दिएका छन्। प्रधान न्यायाधीश पदमै रहेर 11 महिनादेखि सरकारको नेतृत्व गरेका रेग्मीले आफ्नो 42 वर्षीय न्याय सेवाबाट समेत अवकाश लिएका हुन्। कांग्रेस सभापति सुशील कोइरालाले प्रधानमन्त्रीको शपथ लिनु अघि रेग्मीले मन्त्री परिषद अध्यक्षको हैसियतले राष्ट्रका नाउँमा अन्तिम सम्बोधन गर्दै राष्ट्रपति समक्ष प्रधान न्यायाधीश पदबाट समेत राजीनामा दिएको जानकारी गराए। मलाई पुनः न्यायालय फर्कन कुनै कानूनले रोक्दैन। सम्बोधनका क्रममा रेग्मीले भने, समष्टिगत परिवेश र अवस्थालाई विचार गरी आफ्नो अन्तर आत्माको आवाजलाई सुन्दै मैले आजका मिति मंगलबारदेखि सर्वोच्च अदालतमा मेरो पदाधिकार रहेको प्रधान न्यायाधीश पदबाट राजीनामा दिएको छु। भारत, चीन र अमेरिकाद्वारा प्रधानमन्त्री कोइरालालाई बधाई शीर्षकको समाचारमा कमाण्डर पोस्ट लेख्छ, प्रधानमन्त्रीमा नियुक्त भएका सुशील कोइरालालाई भारत, चीन र अमेरिकाले बधाई सन्देश पठाएका छन्। भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले प्रधानमन्त्री कोइरालालाई बधाई ज्ञापन गर्दै प्रजातान्त्रिक उपलब्धिलाई बलियो पार्न र राजनीतिक संक्रमणको निकासका लागि कोइरालाको चयन सेतुका रूपमा लिएको बताएका छन्। डाक्टर सिंहले प्रजातान्त्रिक पद्धतिलाई संस्थागत गर्न र राजनीतिक स्थायित्व तथा आर्थिक विकासका निम्ति आधार बन्न सक्ने बताएका छन्। भारतीय विदेश मन्त्रालयबाट जारी विज्ञप्तिमा भारतले सबै छिमेकी मुलुकसँग निकटतम र गहिरो सम्बन्ध रहेको बताएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता सुशील कोइरालाले नेपालको प्रधानमन्त्रीको कार्यभार सम्हालेकोमा चीनका प्रधानमन्त्री ली छयाङले बधाई सन्देश पठाएका छन्। चिकित्सकहरूद्वारा राजीनामा, 24 घण्टाभित्र डिन नियुक्ति गर्न प्रधानमन्त्रीको निर्देशन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा 4 दिनदेखि आमरण अनसन बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले मंगलबार सामूहिक राजीनामा दिएका छन्। प्राध्यापक डाक्टर केसी बचाउ संघर्ष समितिका तर्फबाट मंगलबार प्रधानमन्त्री सुशील कोइरालालाई सामूहिक राजीनामा बुझाइएको हो। राजीनामा बुझाए लगत्तै त्रिवीका उपकुलपति तथा प्रधानमन्त्री कोइरालाले त्रिवी परिषदलाई चिकित्सा शास्त्र अध्ययन संस्थानमा 24 घण्टाभित्र डिन नियुक्ति गर्न र त्रिवी शिक्षण अस्पतालका निर्देशक नियुक्त गरिएका डाक्टर रतेन्द्र श्रेष्ठको नियुक्ति बदर गर्न समेत निर्देश
निर्देशन दिनुभएको प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बास्कोटाले त्रिवीमा आन्दोलनरत चिकित्सकहरूलाई जानकारी गराउनु भएको स्रोतले बताएको छ। प्राध्यापक डाक्टर केसीसँग 18 दिन अघि सरकारले गरेको सम्झौता हुबहु पालना गर्नुका साथै विवादास्पद व्यक्ति डाक्टर श्रेष्ठलाई निमित्त निर्देशक दिएकोमा तत्काल निर्णय बदर गर्नुपर्ने माग राख्दै अस्पतालका वरिष्ठ तथा रेसिडेन्ट डाक्टरहरूले सामूहिक राजीनामा दिएका हुन्। नेटवर्किङ व्यवसायलाई वैधता दिने तयारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। सर्वसाधारणको अर्बौं रूपियाँ ठगेर भागेका व्यवसायीको दबाव र आर्थिक प्रलोभनमा सरकारले फेरि नेटवर्किङ व्यवसायलाई वैधानिकता दिने तयारी गरेको छ। 6 अर्ब रूपियाँ भन्दा बढी ठगी गर्ने युनिटी लाइफ र 2 अर्ब भन्दा बढी ठग्ने हर्बो इन्टरनेशनलका सञ्चालकको दबावमा सरकारले यस्तो व्यवसायलाई वैधानिकता दिन लागेको हो। वाणिज्य तथा आपूर्ति मन्त्रालयले निवर्तमान मन्त्री शंकर प्रसाद कोइरालाको पहलमा नाम फेरेर नेटवर्किङ व्यवसायलाई वैधानिकता दिने तयारी गरेको छ। मन्त्रालयले नेटवर्किङ व्यवसायलाई वैधानिक दिनका लागि नेटवर्किङ व्यवसाय शब्द नराखी प्रत्यक्ष बिक्री व्यवसाय प्रणाली नियमावली ल्याउने भएको छ। नेपालको कीर्तिमानी जीत शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले एसिसी महिला प्रिमियर क्रिकेट प्रतियोगितामा मंगलबार कीर्तिमानी राख्दै इरानलाई 221 रनले हराएको छ। नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय क्रिकेटमा 200 भन्दा माथिको अन्तरले जितेको पहिलो पटक हो। सन् 2013 नेपालले एसिसी महिला च्याम्पियनसिपमा युएईमाथि 84 रनले हराउनुका साथै सर्वाधिक जित अन्तर थियो। साथै युएई विरूद्ध नै नेपालले सर्वाधिक 145 रनको योगफल खडा गर्यो। एकै प्रतियोगितामा नेपाली ब्याट्सम्यानले 2 अर्धशतक पार गरेको पहिलो पटक हो। सीता राणा मगर तथा सरिता राणा मगरले सो कीर्तिमानी बनाएका हुन्। एकै इनिङमा धेरै चौकाको इतिहास पनि बन्यो। नेपालले इरान विरूद्ध 27 चौका प्रहार गर्यो। यसअघि सन् 2013 नेपालले युएई विरूद्ध सर्वाधिक 13 चौका ठोकेको थियो। नेपाली टोलीले इरान विरूद्ध पछिल्लो दुवै रेकर्ड तोड्यो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.